हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुलको प्रस्तुति सिमेट प्रिपरेसन क्लास। हामी चाहिँ अहिले 12 दिएर बस्नुभएको विद्यार्थी जो चाहिँ बिजनेस स्कुलमा पढ्न चाहनुहुन्छ अथवा बिजनेस पढ्न चाहनुहुन्छ उहाँहरूको लागि है। यो चाहिँ फेरि कस्तो छ भन्दा म्यानेजमेन्ट पढेकोले मात्र सिमेट प्रिपरेसन गर्ने भन्ने होइन। जे पढेकोले पनि साइन्स म्यानेजमेन्ट दुवैले, साइन्स पढ्नु भएकोले पनि म्यानेजमेन्ट पढ्नु भएकोले पनि दुवैले बिजनेस स्कुल पढ्न चाहनुहुन्छ भने बिजनेस स्कुल भन्नुको अर्थ चाहिँ हामीले BBA, VIM, BBM, BMS, BHM, BTTM यस्तै अरू बिजनेस रिलेटेड कोर्सहरू है। BBA फाइनेन्स हुन्छ, BBA इन्सुरेन्स हुन्छ, यस्तै अरू पनि हुन्छ। जस जेनरली हामीले अहिले यही नै देखिरहेको हुन्छौँ बजारमा। कुनै पनि युनिभर्सिटीले दिएको यस्तो खालको प्रोग्राम जुन चाहिँ सेमेस्टर वाइज छ, सेमेस्टर सिस्टममा भएको यस्तो खालको कोर्सहरू पढ्नको लागि चाहिँ हामीले कलेज हेर्नु पऱ्यो। त्यो कलेजमा के हुन्छ, इन्ट्रान्स हुन्छ। सुरुमा इन्ट्रान्स भन्नुको अर्थ सिमेटको एक्जाम हुन्छ र त्यही सिमेटको एक्जाम भनेको चाहिँ खासमा हामी चाहिँ ल मानिलिउँ म एउटा क्यान्डिडेट भयो भने म चाहिँ त्यहाँनिर त्यो बिजनेस स्कुल पढ्नको लागि क्यापेबल छु कि छैन भनेर लिने टेस्ट हो सिमेट भनेको। र त्यसको पनि हाम्रो सेकेन्ड पोर्सन, मैले फर्स्ट पोर्सन चाहिँ के बनाएको थिएँ त, क्वान्टिटेटिभ एबिलिटी टेस्टको कुरा गरेको थिएँ भने अहिले चाहिँ हामीले लजिकल रिजनिङको पोर्सन हेरिरहेको छौँ र यसमा आजको टपिक रहेको छ डिस्टेन्स एन्ड डिरेक्सन है। अब डिस्टेन्स एन्ड डिरेक्सन हामी नेपालमा छौँ, नेपालमा छौँ न त वर्ल्डभरि नै त्यही नै हो। त्यही पनि इट्स नट लाइक वान डिरेक्सन, यसमा एउटा मात्रै डिरेक्सन हुँदैन है। यसमा चाहिँ जम्मी हामीले 8वटा डिरेक्सनको बारेमा पढ्छौँ। फेरि तपाईँहरूलाई लाग्न सक्छ हामीले त 8 कक्षामा 4वटा डिरेक्सन पढेको थियौँ, यो 8वटा कसरी आयो होइन। खासमा चाहिँ हाम्रो अब डिरेक्सनतिर नै लगेँ मैले सुरुमा है। डिरेक्सन नै भने डिरेक्सनमा चाहिँ हामीले जेनरली देख्ने भनेको के हो त, यो एउटा हुन्छ भर्टिकल लाइन। भर्टिकल लाइनको सधैँ माथितिर हुन्छ नर्थ र तल हुन्छ साउथ। र यही भर्टिकलको बिचदेखि हामीले के तान्छौँ, एउटा हराइजेन्टल लाइन तान्छौँ। र यो हराइजेन्टल लाइनमा चाहिँ के हुन्छ त, राइटतिर हुन्छ इस्ट र यतातिर हुन्छ वेस्ट। यो भयो हामीले बुझेको जेनरल 4वटा के भयो डिरेक्सन। र त्यसैमा के हुन्छ त, कहिलेकाहीँ बिचको पनि कुरा आउँछ है। नर्थ र इस्टको बिचमा छौँ भने हामीले त्यसलाई के भनेर चिन्छौँ त, नर्थ इस्ट भनेर चिन्छौँ है। यस्तो भएको डिरेक्सनलाई चाहिँ हामीले नर्थ अनि इस्टको बिचतिर भनेको के भयो त, नर्थ इस्ट भयो। नर्थ इस्ट यो हुन्छ नर्थ इस्ट। त्यसै गरी यसको अपोजिटमा यो चुच्चोमा हेर्नुहुन्छ भने यो के छ, साउथतिरबाट कता वेस्टतिर। साउथबाट एउटा हुन्छ साउथबाट इस्टतिर जाने, एउटा हुन्छ वेस्टतिर जाने। र यो पोइन्ट चाहिँ के छ, साउथतिरबाट इस्टतिर छ है, के अरे वेस्टतिर छ, साउथ वेस्ट है। अनि त्यस पछाडि अर्को छ, अर्को भनेको यस्तो हुन्छ है, त्यसरी नै बिचबाटै हुन्छ यो पनि। यसमा चाहिँ के हुन्छ त, हामी यहाँनिर के गरिरहेको हुन्छौँ, एउटा चाहिँ हामी नर्थको वेस्टतिरको पोर्सन हो, यो नर्थको वेस्टतिरको पोर्सन, नर्थ वेस्ट। र यो हो नर्थ साउथको इस्टतिरको पोर्सन। भनेपछि यसलाई हामीले के लेख्नु पर्यो, साउथ इस्ट है। यो भयो हाम्रो 8वटा मेजर डिरेक्सन। र यिनीहरूलाई हामीले लेख्नु पर्दाखेरि कसरी लेख्छौँ त, लेख्नु पर्दाखेरि यसलाई हामीले नर्थलाई एन भनेर लेख्छौँ, यसलाई ई भनेर लेख्छौँ, यसलाई एस भनेर लेख्छौँ, यसलाई चाहिँ डब्ल्यू भनेर लेख्छौँ है। यो भयो नर्थ इस्ट साउथ वेस्ट। अनि त्यस पछाडि यो नर्थ इस्टलाई चाहिँ कसरी लेखिन्छ त, एनई भनेर लेखिन्छ, साउथ इस्टलाई एसई भनेर लेखिन्छ, यसलाई चाहिँ डब्ल्युएस भनेर के अरे एसडब्ल्यू भनेर लेखिन्छ, अनि यसलाई चाहिँ एनडब्ल्यू भनेर लेखिन्छ है। र ख्याल गर्नु होला कहिले पनि यो दुईवटा खालको कम्बिनेसनवाला आएको छ नि, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर योवाला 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 र योवाला। यिनीहरू लेख्दाखेरि कहिल्यै पनि याद गर्नुहोस् है, जहिले लेख्दाखेरि पनि के गर्ने त, हाम्रो यो यो अगाडिपट्टि के लेख्नुपर्छ सधैँ, अगाडिपट्टि कि चाहिँ
साउथवाला पोर्सन हुनु पर्यो कि नर्थवाला? अगाडि लेख्दा है दुईवटा वर्ड मिलेर बनेको हुन्छ, त्यसमा अगाडिको भनेको सधैँ के हुनुपर्छ? साउथ अथवा नर्थ है, र पछाडिको भनेको के हुनुपर्छ? इस्ट अथवा वेस्ट हुनुपर्छ। यो भयो जेनरल रुल। यो भनेको के भयो त? डिरेक्सनको जेनरल रुल। अब त्यस पछाडि अर्को एउटा सिस्टम छ। त्यो सिस्टम के छ भन्दाखेरि एउटा पोइन्ट, यो पोइन्ट भयो ओरिजिन भन्ने बुझौँ अथवा बिचको पोइन्ट भन्ने बुझौँ। यो पोइन्टबाट हामी दुईवटा तरिकाले के गर्न सक्छौँ त? चल्न सक्छौँ। कि चाहिँ यो लाइन जुन तपाईँले देखिराख्नु भएको छ, यो लाइन दुई तरिकाले घुम्न सक्छ। एउटा यसरी घुम्न सक्छ है, अर्को चाहिँ कसरी घुम्न सक्छ त? यसरी घुम्न सक्छ। दुईवटा तरिकाले है, एउटा यतातिर जाने, एउटा यतातिर जाने। यहाँनिर के भइरहेको छ यसको मोसनहरू? एउटा मोसन चाहिँ तपाईँको राइटतिर गइरहेको छ है, यो मोसन चाहिँ यसरी राइटतिर गइरहेको छ, राइटतिर ढल्किरहेको छ। र यतापट्टि जाने मोसन भनेको केतिर ढल्किरहेको छ त? लेफ्टतिर ढल्किरहेको छ। हामी यसमा राइटतिर घुम्दैछौँ र यसमा चाहिँ लेफ्टतिर घुम्दैछौँ। यो दुईवटा मोसनहरू भयो। यो मोसनहरूलाई हामीले यो राइटतिर जाने मोसन जुन छ, यो मोसनलाई चाहिँ हामीले के भन्छौँ त? क्लकवाइज डिरेक्सनमा घुमेको भन्छौँ, अथवा यसलाई तपाईँहरूले छोटकरीमा CW भनेर देख्न सक्नुहुन्छ। अर्को यो लेफ्टतिर घुम्ने मोसन जुन छ, यो लेफ्टतिर घुमेको मोसनलाई चाहिँ हामीले के भन्छौँ? एन्टी क्लकवाइज भन्छौँ। एन्टी क्लकवाइज डिरेक्सन, अथवा यसलाई हामीले ACW भनेर बजारमा देख्न सक्छौँ छोटकरीमा है। र यो कसरी हो भन्ने तपाईँहरूलाई सायद गेस गरिसक्नुभयो होला। यो चाहिँ क्लकको मोसन हो है, यो क्लकको मोसन हो, र यो चाहिँ क्लकको उल्टो मोसन। अथवा यो भनेको क्लक हो भने अभियसली यस्तो भनेको चाहिँ एन्टी क्लकवाइज नै होला भन्ने हामीले बुझ्न सकिन्छ। यो भयो जेनरल कुराहरू। राइटतिर टर्न भयो भने क्लकवाइज, लेफ्टतिर टर्न भयो भने एन्टी क्लकवाइज है। ल, यो भयो हाम्रो डिरेक्सनको जेनरल इन्फर्मेसन। अब त्यस पछाडि हामी यहाँनिर अब हामीले त अहिले सिमेटलाई हेर्नु पऱ्यो नि त। सिमेटमा हामीलाई कस्तो खालको क्वेसनहरू सोध्न सक्छ भन्ने कुराहरूलाई हेरौँ, अनि त्यसलाई हामीले छलफल गर्छौँ है त। ल, सुरु गरौँ, के कुराहरू प्र्याक्टिस गरौँ, अनि त्यसैमा हामीले चाहिने कुराहरूको बारेमा छलफल गरौँला है त। फर्स्ट क्वेसन के छ? Shiva turns north from his home, then he turns right again. In which direction? Now he is facing. यस्तो छ क्वेसन, र हामीलाई यहाँनिर अप्सन के दिएको छ? नर्थ, साउथ, वेस्ट र इस्ट। ल हेर्नुहोस् है, अब यहाँनिर के गर्नु पर्यो? पहिला सुरुमा यहाँनिर एउटा घर भनेको छ, फ्रम हिज होम। ल, उसको घर छ अरे मानिलिउँ, यो एउटा घर भयो। यो घर भयो। घरको माथितिर नर्थ छ, यतातिर इस्ट छ, तलतिर साउथ छ, र यतातिर वेस्ट छ। अब हेर्नुहोस् है क्वेसनले के भनिरहेको छ? टर्न्स नर्थ फ्रम हिज होम भनेपछि ऊ पहिला कतातिर फर्किरहेको छ? नर्थतिर फर्किरहेको छ। पहिला सुरुमा उसले चाहिँ माथितिर हेरिरहेको छ। अनि के गरे रे? देन हिज फ्रम हिज होम, देन ही टर्न्स राइट अगेन। टर्न्स पहिला माथि फर्कियो, अनि अब ऊ राइटतिर हेर्दैछ अरे। माथि फर्केर राइटतिर हेर्नु भनेको यतातिर हेर्नु भयो, उसको राइट भनेको त यता साइडमा गयो नि त। राइटतिर हेर्दाखेरि उसले अब कतातिर फेस गरेको भयो त? इस्टतिर फेस गरेको भयो। भने पछाडि हाम्रो एन्सर के होला? इस्ट होला है। ल, अब अर्को हेरौँ। अर्कोमा के भनिरहेको छ? हरि इज नाउ फेसिङ टुवर्ड्स। यहाँनिर केही एङ्गलको कुराहरू पनि आउँछ, त्यो हामी क्वेसनमा नै छलफल गर्छौँ है।
then he turns 90 degree clockwise, in which direction then he will be facing भनेर भनेको छ है। ल हेर्नुहोस् है, अब यहाँनिर क्वेसन के भयो, पहिला अप्सन लेखौँ। इस्ट, वेस्ट, नर्थ अनि साउथ, यो छ क्वेसन। र अब यसलाई कसरी हेर्नु पर्यो भन्दाखेरि पहिला सुरुमा यो भनेको नर्थ, यो भनेको इस्ट, यो भनेको साउथ र यो भनेको वेस्ट, यसरी लेख्ने, बिचमा अलिकति ग्याप छोडेर। पहिला सुरुमा हरि कतातिर फर्किरहेको छ, हरि चाहिँ इज फेसिङ टुवर्ड्स नर्थ, हरि अहिले माथि फर्किरहेको छ। अनि त्यस पछाडि देन ही टर्न्स 90 डिग्री क्लकवाइज इन विच डिरेक्सन देन ही विल बी फेसिङ भनेको छ। अब यसको लागि तपाईँले यहाँनिर के को कन्सेप्ट बुझ्नुपर्ने हुन्छ, एङ्गलको कन्सेप्टहरू बुझ्नुपर्ने हुन्छ। एङ्गलको कन्सेप्ट बुझाउनको लागि मैले तपाईँहरूलाई यही कुरा ल्याएँ है त। एङ्गलको कन्सेप्ट हेर्नु पर्दाखेरि मैले यो छोटकरीमै लेखेँ है सबैलाई। ल हेर्नुहोस् है, यो छ। अनि यो भनेको नर्थ, नर्थ इस्ट, इस्ट, साउथ इस्ट, साउथ, साउथ वेस्ट, वेस्ट अनि नर्थ वेस्ट। अब हेर्नुहोस् है, यहाँनिर के हुन्छ भन्दा नर्थदेखि यो पुरै एक राउन्ड लगाएर नर्थमै फर्किनु भनेको कति हो, 360 डिग्री हो। र यो एक कम्प्लिट भनेको 360 डिग्री हुन्छ है। अब मैले यो प्रुभ गर्नतिर लागिनँ, म झ्यामझ्याम भनिदिन्छु, तपाईँहरूले याद गर्नु होला है। प्रुभ गर्ने भन्नाले त्यसलाई डिस्क्राइब गर्नेतिर लागिनँ। अब त्यस पछाडि यो पुरै 360 हुन्छ भने यसको आधी भनेको कति हुनु पर्यो, 180 हुनु पर्यो है। भनेपछि कुनै पनि एउटा पोइन्टदेखि 180 डिग्री भनेको कहाँ जाने रहेछ, यहाँ त्यसको तलपट्टिकोमा जाने रहेछ अथवा अपोजिट डिरेक्सनमा। एउटा पोइन्टदेखि 180 डिग्री भन्यो भने त्यसको अपोजिट डिरेक्सनमा पुग्ने। जस्तै नर्थ इस्टदेखि 180 डिग्री भन्यो भने के हुन्छ, त्यसको अपोजिट डिरेक्सनमा भनेको के भयो, साउथ वेस्टमा पुग्ने भयो। त्यसै गरी इस्टदेखि 180 डिग्री भन्यो भने कहाँ पुग्नु पर्यो, त्यसको अपोजिट डिरेक्सन इज वेस्टमा पुग्नु पर्यो। त्यसै गरी यदि हामीलाई साउथ इस्टदेखि अपोजिट डिरेक्सन भन्यो भने के गर्नु पर्यो त, हामी नर्थ वेस्टमा पुग्नु पर्यो, त्यसको अपोजिट डिरेक्सन। अब साउथदेखि 180 डिग्री भन्यो भने यसरी यहाँनिर पुग्नु पर्यो, नर्थमा पुग्नु पर्यो है। अनि साउथ वेस्टदेखि अपोजिट डिरेक्सन भन्यो भने के गर्नु पर्यो, यहाँ पुग्नु पर्यो, नर्थ इस्टमा। त्यसै गरी वेस्टदेखि 180 डिग्री भन्यो भने कहाँ पुग्नु पर्यो त, यहाँ पुग्नु पर्यो, इस्टमा है। र नर्थ वेस्टदेखि 180 डिग्री भन्यो भने कहाँ पुग्नु पर्यो, यहाँ पुग्नु पर्यो है। अनि 360 डिग्री भनेको छ भने जुन पोइन्टदेखि 360 डिग्री भनेको छ त्यहीँ पुग्छ है, त्यो कुरा ख्याल गर्नु होला। यो भयो 180 डिग्रीको कुरा। त्यस पछाडि अर्को भनेको यो कम्प्लिट भनेको 180 डिग्री हुन्छ भने यसको आधी भनेको कति होला, 90 डिग्री होला, हो कि होइन, हो है। भने पछाडि नर्थदेखि 90 डिग्री भन्यो भने के हुने भयो त, यो भयो इस्ट। अनि त्यस पछाडि नर्थदेखि के अरे नर्थ इस्टदेखि 90 डिग्री भन्यो भने त्यसको 2 स्टेप छोड्ने, 1 स्टेप 2 स्टेप यहाँ पुग्दो रहेछ भन्ने बुझ्ने है। 90 डिग्री भनेको त्यहाँ भयो। अनि त्यस पछाडि अर्को भनेको के छ, इस्टदेखि 90 डिग्री भन्यो भने यहाँदेखि यहाँ अनि यहाँ 2 स्टेप ठ्याक्क यहाँनिर साउथमा पुग्ने भयो। साउथ इस्टदेखि 90 डिग्री भन्यो भने के गर्ने, यहाँदेखि यहाँ 2 स्टेप छोडेर यहाँ पुग्ने भयो, साउथ वेस्टमा। त्यसै गरी यदि साउथदेखि 90 डिग्री भन्यो भने 1 स्टेप 2 स्टेप यहाँ पुग्ने भयो, साउथदेखि वेस्टमा पुग्ने भयो। अनि साउथ वेस्टदेखि 90 डिग्री भन्यो भने के गर्ने, पहिला 1 स्टेप 2 स्टेप नर्थ वेस्टमा पुग्ने भयो। त्यसै गरी वेस्टदेखि 90 डिग्री भन्यो भने 1 स्टेप 2 स्टेप नर्थमा पुग्ने भयो। त्यसै गरी नर्थ वेस्टदेखि 90 डिग्री भनेको छ भने यो पोइन्टदेखि 1 स्टेप 2 स्टेप भनेको कहाँ पुग्ने भयो, नर्थ इस्टमा पुग्ने भयो। र तपाईँहरूले देख्न सक्नुहुन्छ मैले अहिलेसम्म कस्तो फ्लोमा लगिरहेको छु, क्लकवाइज डिरेक्सनमा लगिरहेको छु है। म एन्टी क्लकवाइजको यस पछाडि कुरा गर्छु।
यो भयो 90 डिग्रीको कुरा। अब 45 डिग्रीको हेरौँ है त। अब 45 डिग्रीको हेर्नु पर्दाखेरि 45 डिग्री भनेको कस्तो हुन्छ, 80 भनेको 90 डिग्री हुन्छ भने त्यसको आधी भनेको 45 डिग्री हुन्छ। र 45 डिग्री भनेको यो पोइन्टदेखि हरेकको नेक्स्ट स्टेसन, जस्तै नर्थदेखि कुदेको छौँ भने 45 डिग्री जान यहाँ जान्छ। अनि नर्थ इस्टदेखि छ भने त्यसको एक स्टेप यता, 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 यसरी तपाईँहरूले 45 डिग्रीको पनि देख्न सक्नुहुन्छ। यो सबै क्लकवाइज डिरेक्सनको कुरा थियो। अब एन्टी क्लकवाइजमा हेर्नु पऱ्यो भने भनेको क्लकवाइज भनेको अघि हामीले सबै राइट टर्नको हेरिरहेको थियौँ है, राइटतिर घुम्नेको हेरिरहेको थियौँ। अब यदि हामीले लेफ्ट टर्न लिनु पऱ्यो भने त्यस्तो बेलामा के गर्ने, लेफ्टको लागि यो पोइन्टदेखि लेफ्ट होस् या राइट होस् 360 डिग्री भनेको छ भने के हुन्छ, जुन पोजिसन हो त्यही पोजिसनमा फर्किन्छ है। क्लकवाइज अथवा एन्टी क्लकवाइज दुवैको लागि त्यही भयो। र 180 डिग्री भनेर भनेको छ भने पनि त्यसको लागि पनि के हुन्छ त, त्यही नै हुन्छ, त्यसको अपोजिटको डिरेक्सन नै हुन्छ। राइट साइडतिरबाट गएर 180 डिग्री भए पनि त्यही हो, लेफ्ट साइडतिरबाट गएर 180 डिग्री भन्यो भने पनि त्यही हो, कुरा एउटै हुन्छ है। ल अब त्यसलाई 90 डिग्री, 90 डिग्रीमा चाहिँ केही कुराहरू फरक हुन्छ। 90 डिग्री लिँदा यहाँबाट चाहिँ यतापट्टि राइट साइडको 90 डिग्री हुन्थ्यो, इस्टमा पुग्थ्यो भने लेफ्ट साइडको 90 डिग्री भन्यो भने चाहिँ हामी कता जानुपर्छ, यता वेस्टतिर पुग्नुपर्ने हुन्छ है, वेस्टतिर, यहाँदेखि वेस्टतिर आउँछ, बुझ्नुभयो नि। एन्टी क्लकवाइज डिरेक्सनमा घुमाउने। मैले भने नि अघि के गर्ने रे, 360 डिग्रीको लागि 360 डिग्रीको लागि चाहिँ के हुन्छ, जे छ त्यही राख्ने है। 180 डिग्रीको लागि अपोजिट डिरेक्सनमा लाने, लैजाने हुन्छ होला हैन, लैजाने। त्यस पछाडि अर्को के हुन्छ, 90 डिग्री। 90 डिग्रीको लागि लेफ्ट र राइटको कुरा छ, 2 स्टेप बढाउने है। 2 स्टेप पनि कस्तो हुन्छ भन्दा क्लकवाइजमा राइट टर्न, क्लकवाइजमा राइटतिर र एन्टी क्लकवाइजमा एसिडब्ल्यू, एन्टी क्लकवाइजमा लेफ्टतिर है। त्यसै गरी 45 डिग्री भनेको छ भने 45 डिग्री भनेको छ भने कति, एक स्टेप बढाउने, कुन डिरेक्सनमा बढाउने, क्लकवाइज भनेको छ भने राइटतिर र एन्टी क्लकवाइज भनेको छ भने लेफ्टतिर। यसरी नै हामीलाई 75 डिग्री सोध्न सक्छ, 105 डिग्री सोध्न सक्छ। यो कुराहरू हामी क्वेसन हेर्दाखेरि नै हेरौँला है। अब यहाँ जाउँ, यहाँनिर के भनेको छ, पहिला चाहिँ ऊ नर्थतिर फेस गरिरहेको छ अरे, नर्थतिर हेरे पछाडि के गर्यो उसले, हि टर्न्स 90 डिग्री क्लकवाइज। पहिला सुरुमा 90 डिग्री भनेको छ भने चाहिँ हामीले यहाँनिर 8वटै बनाउनु पर्यो है, 8वटै बनाउनु होला। यो डिरेक्सन चाहिँ यसरी 8वटै बनाउनु होला। अब पहिला सुरुमा नर्थतिर फेस गरिरहेको छ, नर्थतिरबाट के भन्छ, नर्थतिरबाट 90 डिग्री भन्ने बित्तिकै 2 स्टेप बढाउनु पर्यो, एक स्टेप 2 स्टेप बढाउनु। तर कुन डिरेक्सनमा भन्ने कुरा पनि हेर्नु पर्यो है। क्लकवाइज डिरेक्सनमा भनेको छ नि त, क्लकवाइज भनेपछि यता राइटतिर बढाउने। कहाँ पुग्यो, नर्थबाट उसले अहिले इस्टमा पुग्यो भनेपछि हाम्रो एन्सर के रहेछ, इस्ट रहेछ है। ल अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनमा के भनिरहेको छ त, Ram is facing the north. Now, then she turns 100 degree clockwise. Again, she turns 75 degree anti-clockwise. Similarly, she turns 80 degree clockwise. Then she turns, she हैन हि होला, हि टर्न्स है,
he turns 60 degree anti-clockwise at the last he turns he turns 45 degree clockwise in which direction C will face then. यसलाई गर्ने दुईटा तरिकाहरू छन् है। यसरी हामीलाई धेरै खालको एंगलहरू दियो भने त्यस्तो बेलामा हामीले दुईटा तरिकाले सल्भ गर्न सकिन्छ। अब हेर्नुस् है, यसले भन्न खोजेको के हो भन्ने कुरा बुझाउँछु। ईस्ट, वेस्ट, नर्थ, साउथ। एउटा तरिका भनेको तपाईले के गर्न सक्नुहुन्छ त, त्यसरी नै एंगलहरू बनाएर गर्न सक्नुहुन्छ। तर त्यो एंगललाई तपाईहरुले भिजुअलाइज गर्न थाल्नु भयो भने त्यो गाह्रो पर्न सक्छ। किन भन्दा हामीलाई यो बीचको एंगलहरूको बारेमा सायद कहिलेकाहीँ नलेज नहुन पनि सक्छ, कसैलाई नहुन पनि सक्छ नि त। त्यस्तो बेलामा गाह्रो पर्छ। अब हेर्नुस् है, हामीलाई के भन्यो पहिला सुरुमा, राम इज फेसिङ टुवर्ड्स नर्थ, माथि हेर्दैछ। अनि के भन्छ, देन ही टर्न्स 100 डिग्री क्लकवाइज। 100 डिग्री क्लकवाइज भनेपछि 90 डिग्री भन्दा अलिकति यहाँनेर पुग्यो। 90 डिग्री भन्दा अलिकति बढी हुन्छ नि त 100 डिग्री भनेको, हैन? त्यही भएर हामीले अलिकति बढायौँ। तर यसमा एक्ज्याक्ट तपाईहरुले क्याल्कुलेट गर्न गाह्रो पनि पर्न सक्छ। प्रोटेक्टर छ भने त ठ्याक्कै निस्किन्छ, तर प्रोटेक्टर सधैँ लगिन्छ भन्ने पनि त छैन नि। यतिवटा क्वेसनको लागि प्रोटेक्टर नै लगिन्छ भन्ने पनि हुँदैन। तपाईहरुले फर्मुला लगाएर पनि गर्न सक्नुहुन्छ। म एकछिनमा देखाउँछु त्यो कुरा। यहाँ पुग्यो। अनि के भन्यो, अगेन ही टर्न्स 75 डिग्री एन्टी क्लकवाइज हो। एन्टी क्लकवाइज है। एन्टी क्लकवाइज भनेको के हो, लेफ्टतिर टर्न गर्ने। यो पोइन्टदेखि उल्टो घुमाउने है, 75 डिग्री। अब 75 डिग्री उल्टो घुमाउँदा कहाँनेर पुग्छ भन्ने कुरा हामीले ठ्याक्कै भन्न सक्दैनौँ। तर म तपाईहरुलाई देखाउँछु। मलाई त अब ठ्याक्क थाहा छ नि त, यतातिर पुग्छ कतै है। त्यस पछाडि फेरि सिमिलरली सी टर्न्स 80 डिग्री क्लकवाइज। अब यहाँबाट 80 डिग्री क्लकवाइज भनेपछि यो पोइन्टबाट 90 डिग्री भनेको के हुन्थ्यो, एक स्टेप यहाँ पुग्थ्यो, दुई स्टेप यहाँ पुग्थ्यो भने पछाडि अभियसली यतातिर कतातिर पुग्छ, यतै बिचतिर पुग्छ है। अनि फेरि के भन्छ, सी टर्न्स 60 डिग्री एन्टी क्लकवाइज। 60 डिग्री एन्टी क्लकवाइज पुऱ्याउँदा यतातिर पुग्छ होला है। अनि त्यहाँबाट एट लास्ट सी टर्न्स 45 डिग्री क्लकवाइज भनेको फेरि यतै फर्कियो। भनेको एन्सर त इस्टतिर हुन्छ होला आई गेस यो हेर्दाखेरि। तर यसमा चाहिँ के हुन्छ भन्दाखेरि, अब यसको फर्मुला हेर्नु पर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि, फर्मुलामा एड गर्नु पनि, हुन त एड गर्नुपर्ने कुरा त होइन, तर पनि एड गर्दा राम्रो। क्लकवाइज भनेको पोजिटिभ भन्ने बुझ्नुस्, र एन्टी क्लकवाइज भनेको चाहिँ नेगेटिभ भन्ने बुझ्नुस् एकछिनको लागि। कहाँदेखि नेगेटिभ कहाँदेखि पोजिटिभ, आफू जुन पोजिसनमा छ त्यही पोजिसनदेखि है। आफू सुरुमा नर्थमा छ भने नर्थदेखि पोजिटिभ भनेको क्लकवाइज हुन्छ र नेगेटिभ भनेको एन्टी क्लकवाइज हुन्छ भन्ने बुझ्नुस्। यो कुरा म एकछिनमा कसरी हुन्छ भनिदिन्छु है। अब यसलाई गर्नको लागि पहिला सुरुमा क्वेसन हेरौँ। क्वेसनले के भनेको छ, पहिला सुरुमा नर्थमा छ, यो नर्थको पोजिसन भयो। देन ही टर्न्स 100 डिग्री क्लकवाइज। 100 डिग्री क्लकवाइज भनेपछि प्लस गर्नु पर्यो। मैले भन्थेँ नि अघि, आफू भएको पोजिसनदेखि क्लकवाइज भनेको छ भने प्लस गर्ने भनेको थिएँ, प्लस 100 डिग्री गर्नुहोस्। अनि ही टर्न्स 75 डिग्री एन्टी क्लकवाइज। एन्टी क्लकवाइज भनेको के हो, नेगेटिभ हो भनेपछि माइनस 75 डिग्री। अनि सी टर्न्स, सी होइन ही हो, ही टर्न्स 80 डिग्री क्लकवाइज। क्लकवाइज भनेको त पोजिटिभ हो भनेपछि प्लस 80 डिग्री। अनि फेरि के गर्ने, देन ही टर्न्स 60 डिग्री एन्टी क्लकवाइज। 60 डिग्री एन्टी क्लकवाइज भनेपछि के भयो, एन्टी क्लकवाइज भनेको नेगेटिभ हो, कति डिग्री, 60 डिग्री। अनि के भनेको छ, देन ही टर्न्स 60 डिग्री एन्टी क्लकवाइज एट द लास्ट ही टर्न्स 45 डिग्री क्लकवाइज भनेपछि प्लस 45 डिग्री गर्नु। अब कति आयो, 100 माइनस 75 25 डिग्री प्लस 80 माइनस 60 20 डिग्री प्लस 45 डिग्री भनेको 90 डिग्री आयो। अब हामी पहिला सुरुमा नर्थमा छौँ, नर्थदेखि 90 डिग्री भनेको कहाँ हुन्छ, इस्टमा हुन्छ भनेपछि हाम्रो एन्सर इस्ट आयो। यसरी सल्भ गर्न सकिन्छ है। ल अर्को क्वेसन हेरौँ। अर्को क्वेसनले के भनिरहेको छ, इफ साउथ इस्ट बिकम्स नर्थ, नर्थ इस्ट
becomes west, and so on. What will west become? यो छ क्वेसन। अब यो पनि एकदम सजिलो क्वेसन छ, यो क्वेसनै होइन, एकदमै सजिलो छ है। नर्थ वेस्ट र साउथ इस्ट, यसको लागि तपाईँहरूले फ्लो बुझ्नुपर्ने हुन्छ। 8वटा डिरेक्सन कसरी राखिएको छ भन्ने कुरा बुझ्नु पर्यो है पहिला सुरुमा। नर्थ नर्थ पछाडि नर्थ इस्ट, इस्ट, साउथ इस्ट, साउथ वेस्ट, साउथ वेस्ट, वेस्ट, अनि त्यस पछाडि नर्थ वेस्ट। यो फ्लो बुझ्ने। अब के भनेको छ क्वेसनले, साउथ इस्ट बिकम्स नर्थ, साउथ इस्टमा गएर नर्थ हुन्छ अरे। त्यसको एक स्टेप यतापट्टि के छ, नर्थ इस्ट छ भनेपछि यसको एक स्टेप यतापट्टि के होला, नर्थ इस्ट होला। त्यसको एक स्टेप यतापट्टि के छ, इस्ट छ भनेपछि यसको एक स्टेप यता इस्ट होला। अनि त्यस पछाडि त्यसको पनि एक स्टेप यतापट्टि के छ, साउथ इस्ट छ भने पछाडि यसको एक स्टेप यता साउथ इस्ट हुने भयो। अब हामी कहाँ पुग्यौँ, साउथ इस्टमा पुग्यौँ। साउथ इस्टदेखि पनि अर्को स्टेपमा के छ, साउथ मात्रै छ भनेपछि यसको अर्को स्टेप भनेको साउथ होला। अनि साउथदेखि अर्को स्टेप भनेको साउथ वेस्ट छ भनेदेखि यहाँदेखि अर्को स्टेप भनेको पनि साउथ वेस्ट होला। अनि यसको अर्को स्टेप भनेको वेस्ट छ भनेपछि यो पनि वेस्ट होला। यसको अर्को स्टेप नर्थ वेस्ट छ भनेपछि यो भनेको नर्थ वेस्ट हुने भयो। र त्यसको अर्को स्टेप भनेको नर्थ छ भनेपछि यो नर्थ। यसरी पहिला सुरुमा यो 8वटैलाई लेख्ने, 8वटालाई नयाँ पोजिसन के भयो भन्ने कुराहरू लेख्ने। त्यस पछाडि क्वेसनले के भनेको छ, वाट विल वेस्ट बिकम, वेस्ट के हुन्छ। अब वेस्टको छेउमा के लेखिएको छ, साउथ इस्ट लेखिएको छ भनेपछि यो हाम्रो करेक्ट एन्सर भयो। बुझिन्छ है, ल यो पनि भयो। अब अर्को क्वेसन हेरौँ। You go north, turn right, then turn right again, and then go to the left, in which direction are you going now? यो छ क्वेसन। इस्ट वेस्ट मैले सर्टकटमा लेखेँ है, नर्थ र साउथ। अब हेर्नुहोस् है, यहाँनिर पहिला सुरुमा यो 4वटै डिरेक्सनमा काम पुग्छ। यसको लागि 4वटा डिरेक्सनमा हेर्ने। यु गो नर्थ, पहिला माथितिर हेर्ने अथवा माथितिर बढ्ने भन्दा पनि भयो। माथितिर गयो अनि त्यसपछि टर्न राइट, अब राइटतिर गयो अनि देन टर्न राइट अगेन। अब यतातिरबाट राइट भनेको अझै क्लकवाइज हेर्नु पर्यो, तलतिर गयो। किन यस्तो भयो, किनभनेदेखि हामी राइटतिर फर्किँदा पहिला माथितिर गइरहेको थियौँ, अब यहाँबाट फेरि यतातिर गइरहेको छौँ नि त, एक राइटमा यतातिर गइयो। अब हामीले के गर्नु पर्यो, यो डिरेक्सनतिर जाँदैछौँ। यतातिर फर्किँदाखेरि हाम्रो हात राइट ह्यान्ड यता हुन्छ, लेफ्ट ह्यान्ड यता हुन्छ नि त। राइट ह्यान्डतिर फर्किनु पर्यो भनेको अझै यतातिर फर्किनु पर्यो, राइट साइडमा गयौँ है। अनि के भनेको छ, देन गो टु लेफ्ट। अब हामी यतातिर छौँ, तलतिर आउँदैछौँ। यतिखेर के हुन्छ, हाम्रो लेफ्ट ह्यान्ड यता हुन्छ, राइट ह्यान्ड यता हुन्छ। फेरि लेफ्टतिर फर्किनु भने पछाडि त हामी यतैतिर फर्किनु पर्यो नि त। भने पछाडि फेरि यहाँबाट लेफ्ट फर्किनु भनेको माथितिर फर्किनु रहेछ। अब हामी कतातिर जाँदैछौँ त, माथितिर गइरहेको छौँ। फाइनल्ली हामी कतातिर पोइन्ट गरिरहेको छौँ, माथितिर पोइन्ट गरिरहेको छौँ है। माथितिर पोइन्ट गर्नु भनेको के हो, माथितिर भनेको नर्थतिर पोइन्ट गर्नु हो। भने पछाडि के रहेछ त हाम्रो एन्सर, नर्थ रहेछ। एकछिन मैले पुरै अपोजिट डिरेक्सनमा लगेँ। होइन अपोजिट डिरेक्सनमा गएँ है, सरी है। यहाँनिर मैले भनेको सिनारियो अलिकति मिस्टेक भयो, मैले अपोजिटमै घुमाएछु। यसको लेफ्टमा हामी 180 डिग्री होइन नि त, लेफ्ट भनेको 90 डिग्री मात्रै हो। लेफ्ट साइडतिर जानु भनेको यति मात्रै हो है, यतातिर मात्रै जानु हो भने चाहिँ यहाँदेखि यतातिर गयौँ। यतातिर जानु भनेको के भयो, इस्टतिर जानु भयो, यो साइड है। भने हाम्रो एन्सर भनेको यो होइन, यो चाहिँ हो है। सरी फर त्यो के जाति हो, त्यो के अरे मिस्टेक। ल अब अर्कोमा जाउँ। अर्को क्वेसनमा के भनेको छ, Three kilometers towards north,
Then she turns she again turns how many kilometers is she from the starting point? यो छ क्वेसन। ल हेरौँ है, यहाँनिर 1 किलोमिटर, 2 किलोमिटर, 3 किलोमिटर अनि 4 किलोमिटर। ल यो छ अप्सन। पहिला सुरुमा क्वेसन पढौँ। कोपिला वाक्स, पहिला सुरुमा उसको स्टार्टिङ पोइन्ट यहाँनिर डिक्लेयर गरौँ। अनि 3 किलोमिटर माथि जान्छ अरे, त्यस पछाडि के गर्छ अरे, टुवार्ड्स नर्थ भनेको छ नि त। देन सी टर्न्स टु हर लेफ्ट, यतातिर फर्कियो है, यतातिर फर्कियो मात्रै। वाक 2 मिटर भने पछाडि फर्किएर यतैतिर हिँड्यो, कति, 2 किलोमिटर। अनि त्यस पछाडि सी अगेन टर्न्स लेफ्ट, अब यो पोइन्टदेखि फेरि लेफ्टतिर फर्कियो, राइट माथि लेफ्ट तल भनेपछि लेफ्टतिर फर्कियो मात्रै है। अनि के भन्यो, एन्ड वाक्स 3 किलोमिटर, 3 किलोमिटर फेरि कता आयो, तलैतिर आयो, 3 किलोमिटर। अनि त्यस पछाडि के भनेको छ, हाउ मेनी किलोमिटर इज सी फ्रम हर स्टार्टिङ पोइन्ट। ल हेर्नुहोस् है, यहाँनिर भेक्टरको कुराहरू पनि आउँछ अलिअलि। साइन्स पढ्नुभएको विद्यार्थीहरूले चाहिँ यो ठ्याक्कै बुझ्नुहुन्छ है। हामीले 11 क्लासमा साइन्समा पढ्नु पर्थ्यो र नपढ्नु भएको विद्यार्थीहरूको लागि चाहिँ यो कस्तो हुन्छ भन्दाखेरि, हेर्नुहोस् है, हामी जति किलोमिटर यहाँदेखि माथि गयौँ नि, माथि गएको पोइन्ट त्यति नै किलोमिटर हामी कति झऱ्यौँ त, तलतिर झऱ्यौँ। माथि चढ्नु भनेको पोजिटिभ हुन्थ्यो भने, भनेको माथि चढ्नु हामीले यहाँदेखि 3 किलोमिटर माथि जाँदै गर्दाखेरि 3 किलोमिटर तल पनि झर्दैछौँ हैन। भनेको के भयो भन्दा, तपाईँ जस्तै एउटा बिल्डिङमा चढ्न खोज्दै हुनुहुन्छ, यहाँ पोइन्टदेखि बिल्डिङमा चढ्नु भयो र अब बिल्डिङबाट झर्नु भयो भने तपाईँले कति हाइट चाहिँ चढ्नु भयो भन्दा, पहिला माथि चढ्यो, चढेको हाइट ल चढियो, तर हामी के गर्यौँ त, लास्टमा फेरि झऱ्यौँ नि त। जति चढेको थियो त्यति नै झर्नु भनेको त जहाँ छ त्यहीँ हुनु हो भने पछाडि यो 3 किलोमिटरले यो 3 किलोमिटरलाई त काटि नै हाल्यो। त्यस पछाडि अब लास्ट पोजिसन भनेको यो छ। अब हामीलाई चाहियो यसको यतिको डिस्टेन्स, यसको डिस्टेन्सको लागि चाहिँ अब हेर्नुहोस् त, यो पुरै डायग्राम एउटा के जस्तो भयो, रेक्टेङ्गल जस्तो भयो र रेक्टेङ्गलको अपोजिट साइडहरू के हुन्छ, इक्वल हुन्छ। भनेपछि यो 2 किलोमिटर यहाँनिर पनि हामीले 2 किलोमिटर लेख्न सकिन्छ। भनेपछि हाम्रो एन्सर के रहेछ, 2 किलोमिटर रहेछ। ल अब अर्को क्वेसन हेरौँ। अर्को क्वेसनमा के भनिरहेको छ भन्दाखेरि, राहुल वाक्स 10 kilometer towards north. From there, he walks 6 kilometer towards south. Then he walks 3 kilometers towards east. How far is he with reference to his starting point? यो छ क्वेसन र हामीलाई फर्स्टमा दिएको छ 3 किलोमिटर्स, 4 किलोमिटर्स, 5 किलोमिटर्स एन्ड देन 6 किलोमिटर्स। ल हेर्नुहोस् है, पहिला सुरुमा राहुलको स्टार्टिङ पोइन्ट एउटा कुनै डिफाइन गरौँ। यहाँनिर थियो अरे। अब के भन्दैछ, 10 किलोमिटर्स टुवार्ड्स नर्थ, माथितिर 10 किलोमिटर गयो। अनि त्यस पछाडि फ्रम दियर ही वाक 6 किलोमिटर टुवार्ड्स साउथ। साउथ भनेको कता हो, साउथ भनेको चाहिँ कता हुन्छ ल भन्नुहोस् है। यता इस्ट, यता वेस्ट, यता नर्थ हो भने साउथ भनेको तल हुन्छ। भनेपछि माथि पुगेर ऊ के गर्यो त, 6 किलोमिटर फेरि तलैतिर झऱ्यो।
यहाँनिर आएर बस्यो होला 6 किलोमिटर। अनि त्यस पछाडि के भनेको छ, देन ही वाक्स 3 किलोमिटर टुवार्ड्स इस्ट। 3 किलोमिटर टुवार्ड्स इस्ट भनेको कता भयो, यतातिर 3 किलोमिटर भयो। अब ऊ कहाँनिर छ त अहिले, यहाँनिर छ। अब क्वेसनको कुरा के छ भन्दाखेरि नाउ फर हाउ फार होला, नाउ होइन हाउ हो, हाउ फार हो है, हाउ फार इज ही विथ रेफरेन्स टु हिज स्टार्टिङ पोइन्ट भनेको छ। भनेको हामीलाई के चाहियो त, यहाँदेखि यहाँ बिचको डिस्टेन्स चाहियो। अब हेर्नुहोस् है, यहाँनिर कुरा कस्तो हुन्छ भन्दाखेरि हामीले पहिला सुरुमा 6 किलोमिटर माथि गयौँ र 10 किलोमिटर माथि गयौँ र 6 किलोमिटर तल झऱ्यौँ भने पछाडि यति पोइन्ट भनेको के होला, यति पोइन्ट, यति भनेको 4 किलोमिटर हुन्छ कि हुँदैन, 4 किलोमिटर नै हुन्छ। कसरी हुन्छ 4 किलोमिटर, 4 किलोमिटर कसरी हुन्छ भन्दाखेरि 10 किलोमिटर माथि गयो भनेको प्लस, माथि गयो भनेको +10 भयो, अनि त्यहाँबाट फेरि 6 किलोमिटर तल झऱ्यो 6। यो पोइन्टदेखि यहाँसम्म भनेको 10 हो र यो पोइन्टदेखि यहाँसम्म भनेको 6 हो भने यो बिचको भनेको के होला, 10 - 6 होला। यसरी हामीले कति निकाल्यौँ, 4 निकाल्यौँ। अब हेर्नुहोस् है, अब यही कुरालाई मैले यतापट्टि बनाएँ भने, एउटा सिमुलेसन देखाएँ भने यो भनेको कस्तो हुन्छ, यस्तो हुन गयो। यो 4 किलोमिटर छ, यो 3 किलोमिटर छ। हामीलाई चाहियो यसको डिस्टेन्स। अब यसको डिस्टेन्स निकाल्न त्यस्तो गाह्रो पनि छैन। किन छैन भन्दाखेरि यो भनेको के हो त, एउटा राइट एङ्गल ट्राइएङ्गल हो। राइट एङ्गल ट्राइएङ्गलमा हामीलाई दुईवटा साइड थाहा छ भने थर्ड साइड निकाल्नको लागि हामीले पाइथागोरस थ्योरम युज गर्न सक्छौँ, जुन मैले तपाईँहरूलाई क्वान्टिटेटिभ एबिलिटीमा पढाइसकेको छु। यो स्ट्रेट भएको छ नि, यो 90 डिग्रीवालामा दुईवटा जोडिएको भनेको के हुन्छ, यो पर्पेन्डिकुलर अथवा बेस, यो पनि पर्पेन्डिकुलर अथवा बेस लिन सकिन्छ र यो भनेको हाइपोटेनस हुन्छ। र वी नो h² = p² + b² भने पछाडि p को भ्यालु यदि हामीले 4 किलोमिटर लियौँ भने b को भ्यालु कति हुन्छ त, 3 किलोमिटर्स हुन्छ। भनेको कति हो त, 16 + 9 भनेको 25। h² भनेको 25 हो भने h भनेको कति हुने भयो, √25, द्याट इज 5। अब भनेपछि यो भनेको 5 किलोमिटर्स रहेछ। हाम्रो एन्सर कति रहेछ, 5 किलोमिटर्स। ठिक छ, बुझिन्छ है। ल अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनले के भनिरहेको छ त भन्दाखेरि यहाँनिर इफ यु आर फेसिङ नर्थ इस्ट and move 10 meters forward, turn left and move 7.5 meters, then you are भनेको छ, के भनेको छ, north of your initial position south east अनि 12 मिटर। अब अफ योर इनिशियल पोजिसन, अफ योर इनिशियल पोजिसन र अफ योर इनिशियल पोजिसन। ल हेर्नुहोस् है, यहाँनिर कस्तो कुरा भयो भन्दाखेरि इफ यु आर फेसिङ नर्थ इस्ट भनेको छ है, भनेपछि हामीले पहिला के गर्नु पर्यो त, डिरेक्सनहरू बनाउनु पर्यो। नर्थ इस्ट भनेको यतातिर हो, नर्थ इस्टमा छौँ हामी। अनि के भनेको छ, मुभ 10 मिटर्स फरवर्ड है। पहिला सुरुमा के गर्नु पर्यो, 10 मिटर अगाडि जानु पर्यो, यहाँ पुग्यौँ। अनि के भन्दैछ, मुभ 10 मिटर्स फरवर्ड, टर्न लेफ्ट एन्ड मुभ 7.5 मिटर्स, देन यु आर भनेर भनेको छ। अब यहाँबाट ठ्याक्कै टर्न लेफ्ट गर्नु पर्यो। हेर्नुहोस् है, यति भनेको 7.5 र टर्न लेफ्ट गरेर हामी कता गयौँ, 10 के जाने हो, मिटर्स होइन, 7.5 कि 10, पहिला 10 अनि 7.5 है। अब यहाँनिर हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामी हुन त कुन डिरेक्सनमा जाँदैछौँ भन्ने कुरा हुन्छ। हामी एक्ज्याक्टली यो पोइन्टमा पुगेको छौँ भने हाम्रो इनिसियल पोजिसनको हामी कतातिर हुन्छौँ, नर्थतिर हुन्छौँ। तर यदि हामी
यसको बिचतिर नै पुग्यौँ भने चाहिँ हामीले ठ्याक्कै नर्थमा छौँ भनेर भन्न पाइँदैन। त्यस्तो बेलामा चाहिँ हामीले यो डिस्टेन्स निकाल्नुपर्ने हुन्छ। भनेपछि दुईवटा प्रोबेबिलिटी रहेछ कि चाहिँ यो नर्थ हुनसक्छ, यहीँ पुग्यौँ भने नर्थमा पुगेको हुनसक्छ, कि चाहिँ हामी अलिकति बिचतिर भएको भए चाहिँ नर्थ इस्ट र नर्थको बिचतिर कतै हुन्छौँ र त्यसलाई हामीले डिस्टेन्समा देखाउनु पर्ने हुन्छ। अब ठ्याक्कै नर्थमा छ कि छैन त्यो कुरा हेर्ने। भनेपछि दुईवटा कुरा त हुने चान्सै छैन, यो दुईवटा त हुँदै होइन। अब त्यस पछाडि के गर्ने त, त्यसलाई सिमुलेट गर्ने। यो भयो पहिला सुरुमा यो 10 किलोमिटर छ, यो चाहिँ के छ, यो भनेको चाहिँ 7.5 किलोमिटर होइन, मिटर मात्र होला, मिटर छ। अब यसमा हामीले के गर्न सकिन्छ त,